नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल ज्येष्ठ महिनाको 32 गते बिहिबार, सूर्य उत्तरायण कृष्ण ऋतु, असार कृष्ण पक्षको द्वादशी तिथि। द्वादशी तिथि 9:21 रहने, त्यस उपरान्त त्रयोदशी तिथि रहने। चन्द्र राशि मेष रहेको छ। ईस्वी सम्वत 2023 जुन महिनाको 15 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 18:59। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज प्रदोष व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान् शिवको विशेष पूजा तथा उपासना गरेर प्रदोष व्रत गर्ने चलन। प्रदोषकाल सूर्यास्त हुनुभन्दा केही समय अगाडि सुरु भएर सूर्यास्तको केही समयपछि समाप्त हुने मान्यता। प्रदोष समयमा शुद्ध पवित्र भएर श्री महादेवको पूजा गर्नुपर्ने नियम। प्रदोष व्रत गरेर शिवको महिमा गान गरेमा भगवान आशुतोष शिव अत्यन्तै प्रसन्न हुने धार्मिक मान्यता। प्रदोषको व्रत बस्नाले दाम्पत्य सुख, समृद्धि, आयु, आरोग्य प्राप्ति गरी अन्तमा मोक्ष प्रदान गर्ने शास्त्रीय मान्यता। विश्व वृद्ध दुर्व्यवहार जागरूकता दिवस। आज हरेक वर्ष जुन 15 तारिकका दिन विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कार्य योजनाले वृद्ध दुर्व्यवहारलाई जनस्वास्थ्य र मानव अधिकारको मुद्दाको रूपमा वर्णन गरेको। संसारमा वृद्धहरूको सङ्ख्या सन् 2030सम्ममा 1.4 बिलियन हुने अपेक्षा। दुर्व्यवहार गरिएका वृद्ध वयस्कहरूलाई अस्पतालमा भर्ना हुने सम्भावना दोब्बर हुने, नर्सिङ होममा जाने सम्भावना 4 गुणा र मृत्युको सम्भावना 3 गुणा बढी हुने। नेपालका 2200 तथा 2400 राजाको पालाका दरबारमध्ये तनहुँको ढोरमुलको दरबार एक मानिने। तनहुँको शुक्ला गण्डकी नगरपालिका 10 रहेको यस दरबारलाई पछिल्लो समय संरक्षणसँगै पर्यटकीय स्वरूपको रूपमा प्रयोग गर्ने लक्ष्य। दरबार गढी, त्यहाँ स्थित शक्तिपीठ, देउती बजेको थान, जेल घर, टक्सार घर, रानीगुवा आदिको भग्नावशेष तत्कालीन समयको दरबारका जीवन्त अवशेषका रूपमा रहेको। पुरातत्व विभागको सहयोगमा दरबार संरक्षणको प्रयाससँगै दरबार परिसरलाई व्यवस्थित गर्ने काम भइरहेको। दरबार क्षेत्रबाट धौलागिरी, अन्नपूर्ण लगायतका हिमशृङ्खला एकसाथ अवलोकन गर्न सकिने। डडेलधुरा सदरमुकाममा खेलकुदका लागि सेमी कबड हल निर्माण कार्य अगाडि बढ्दै। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बजेटको व्यवस्था गरेपछि निर्माण कार्य अगाडि बढेको। सेमी कबड हल निर्माणका लागि बजेट विनियोजन भएर काम सुरु भएपछि खेलाडीहरू खुसी। कबड हल 3 वर्षमा निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख। अब समाचार विस्तारमा। आज प्रदोष व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान् शिवको विशेष पूजा तथा उपासना गरेर प्रदोष व्रत गर्ने चलन रहेको छ। यस प्रदोषमा देवादिदेव महादेव शिवको स्मरण गर्दै पूजा तथा उपासना गर्ने गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा केही समय अगाडि सुरु भएर सूर्यास्तको केही समयपछि समाप्त हुँदछ। भगवान् शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख छ। यसकारणले हरेक महिनाको त्रयोदशीमा भगवान् शिवको स्मरण गर्दै प्रदोष व्रत लिने गरिन्छ। प्रदोष व्रत गरेर शिवको महिमा गान गरेमा भगवान् आशुतोष शिव अत्यन्त प्रसन्न भएर भक्तले चिताएको कामना पूरा गरिदिने तथा दाम्पत्य सुख, समृद्धि, आयु, आरोग्य प्रदान गर्नुका साथै अन्तमा मोक्ष प्रदान गर्ने शास्त्रमा उल्लेख रहेको छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोषकालमा गर्नुपर्ने बताइएको छ। प्रदोष व्रतमा विशेष गरी चन्दन, कालो तिल, सेतो फुल, धतुरा, बेलपत्रको पत्र, समयपत्र, जनै, धूप, दीप, कपुर, फलफुल, पञ्चामृत, वस्त्र आदि राखेर भगवान् शिवको विशेष भाव भक्तिका साथ पूजा तथा पाठ गरिन्छ। सन्ध्याकालमा आरती गरे पश्चात शुद्ध सात्विक अलिनो भोजन प्रसाद ग्रहण गर्ने नियम रहेको छ। विश्व वृद्ध दुर्व्यवहार जागरूकता दिवस। आज हरेक वर्ष जुन 15 तारिकका दिन विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिन्छ।
संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय कार्य योजनाले वृद्ध दुर्व्यवहारलाई जनस्वास्थ्य र मानव अधिकारको मुद्दाको रूपमा वर्णन गरेको छ। संसारमा वृद्धहरूको संख्या सन् 2030 सम्ममा 1.4 बिलियन हुने अपेक्षा गरिएको छ। वृद्ध दुर्व्यवहार आर्थिक, भावनात्मक, शारीरिक र यौन रूपमा हुन सक्छन्। वृद्ध दुर्व्यवहारका नतिजाहरू गम्भीर हुन्छन्। दुर्व्यवहार गरिएका वृद्ध वयस्कहरूलाई अस्पतालमा भर्ना हुने सम्भावना दोब्बर हुने गर्दछ। नर्सिङ होममा जाने सम्भावना 4 गुणा र मृत्युको सम्भावना 3 गुणा बढी हुन्छ। एक रिपोर्ट। यो दिवस 2004-06 यल र दुर्व्यवहार रोकथाम र विश्व स्वास्थ्य संगठनको लागि अन्तर्राष्ट्रिय नेटवर्कद्वारा सुरु गरिएको वार्षिक हो। संयुक्त राष्ट्र महासभाले त्यो मितिलाई विश्व वृद्ध दुर्व्यवहार जागरूकता दिवसको रूपमा तोकेको छ। जुन दिन पुरानो पुस्ताले कुनै पनि प्रकारको दुर्व्यवहारको विरोधमा सम्पूर्ण विश्वले आवाज उठाउनेछ भनिएको छ। संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय कार्ययोजनाले वृद्ध दुर्व्यवहारलाई जनस्वास्थ्य र मानव अधिकारको मुद्दाको रूपमा वर्णन गरेको छ। संसारमा वृद्धहरूको संख्या सन् 2030 सम्ममा 1.4 बिलियन हुने अपेक्षा गरिएको छ। मानव जीवन चक्रमा आधारित रहेर लैङ्गिक हिंसालाई सम्बोधन गर्दै अग्रजमाथि हुने दुर्व्यवहारलाई कम गर्न कानुनी र प्रमाणमा आधारित कदमहरू चालौं भन्ने नाराका साथ यस वर्ष सबै समुदाय र राष्ट्रहरूलाई अग्रज मैत्री नीति ल्याउन र कार्यान्वयन गर्न आह्वान गरिएको छ। वृद्ध दुर्व्यवहार आर्थिक, भावनात्मक, शारीरिक र यौन रूपमा हुन सक्छ। यसमा अपेक्षित व्यक्तिहरू र आफूलाई व्यवस्था गर्नेहरू पनि समावेश हुन्छन्। सामाजिक लगाव, आर्थिक वा भावनात्मक तनाव र डिमेन्सियाले वरिष्ठलाई दुर्व्यवहारको लागि कमजोर बनाउन सक्छ। वृद्ध दुर्व्यवहारका नतिजाहरू गम्भीर हुन्छन्। दुर्व्यवहार गरिएका वृद्ध वयस्करहरूलाई अस्पतालमा भर्ना हुने सम्भावना दोब्बर हुने, नर्सिङ होममा जाने सम्भावना 4 गुणा र मृत्युको सम्भावना 3 गुणा बढी हुन्छ। जबकि अध्ययनहरूले देखाउँदछ कि दुर्व्यवहार गर्नेहरूमध्ये 60% परिवारका सदस्यहरू छन्। दुर्व्यवहार जुनसुकै अवस्थामा पनि हुन सक्छ। वृद्ध वयस्कको आफ्नै घर वा वरिष्ठ बस्ने समुदायमा पनि हुन सक्छ। नेसनल सेन्टर फर एल्डर एब्युजका अनुसार 65 वर्षभन्दा माथिका 1 मिलियन र 2 मिलियन अमेरिकीहरू हेरचाह वा सुरक्षाको लागि फर परेका व्यक्तिहरूद्वारा खाइते, शोषण वा दुर्व्यवहार भएका थिए। नेपालमा पनि यस्ता अध्ययनहरू हुनु जरुरी छ। नेपालमा अग्रज जनसङ्ख्या अधिकारको कानुनको हकमा ज्येष्ठ नागरिक ऐन 2063 नेपालको संसदले ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षा र उनीहरूमा निहित ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोग गरी उनीहरूप्रतिको विश्वास, सम्मान र सद्भाव अभिवृद्धि गर्ने सम्बन्धमा तत्काल व्यवस्था गर्न भनेको हो। यद्यपि यी कानुनहरू कार्यान्वयनको पक्षमा सबैजना थप जुझारु र संवेदनशील भएर लाग्न जरुरी छ। नेपालका 22 तथा 24 राजाको पालाका दरबारहरू मध्ये तनहुँको ढोर मूलको दरबार पनि एक हो। तनहुँको शुक्ला गण्डकी नगरपालिका 10 मा रहेको यस दरबारलाई पछिल्लो समय संरक्षणसँगै पर्यटकीय रूपमा प्रयोग गर्न लक्ष्य रहेको छ। दरबार गढी त्यहाँ स्थित शक्तिपीठ, देउती बजेको थान, जेल घर, टक्सार घर, रानीकुवा आदिको भग्नावशेष तत्कालीन समयको दरबारका जीवन्त अवशेषहरू हुन्। पुरातत्व विभागको सहयोगमा दरबार संरक्षणको प्रयाससँगै दरबार परिसरलाई व्यवस्थित गर्ने काम अहिले भइरहेको बताइएको छ। दरबार क्षेत्रबाट धौलागिरी, अन्नपूर्ण लगायत हिमशृङ्खला एकसाथ अवलोकन गर्न सकिन्छ। एक रिपोर्ट। नेपालका 22 तथा 24 राजाको पालाका दरबार मध्येका तनहुँको ढोर मूलको दरबार एक हो। विक्रम सम्वत 1510 मा स्थापना भएको ढोर राज्य र त्यसको दरबारका केही निशानी अझै पनि यहाँ सुरक्षित छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका 10 मा रहेको यस दरबारलाई पछिल्लो समय संरक्षणसँगै पर्यटकीय रूपमा उपयोग गर्ने लक्ष्य दिइएको छ। दरबारलाई मध्य पहाडी क्षेत्रको नेपालकै पहिलो पदयात्रा मार्ग सहशताब्दी पदमार्गसँग जोड्दै यसलाई ऐतिहासिक गन्तव्यको रूपमा विकास गर्ने योजनाका साथ संरक्षण एवं पूर्वाधार निर्माणमा जोड दिएको ठोक दरबार संरक्षण एवं पर्यटन व्यवस्थापन समितिका अध्यक्ष विक्रम खाँडले बताउनु भएको छ। नेपालका 22 तथा 24 राजाका समयमा पहिलो राजा कृति खाँड र अन्य राजाले राज्य गरेको ठोर राज्य विक्रम सम्वत 1837 मा गोर्खा राज्यमा विलय भएको थियो। अहिले पनि यस दरबारमा तत्कालीन समयका भग्नावशेष पाइने बताइन्छ। दरबार गढी त्यहाँ स्थित शक्तिपीठ, देउती बजेको थान, जेलघर, टक्सार घर, रानीकुवा आदिको भग्नावशेष तत्कालीन समयको दरबारका जीवन्त अवशेष हुन्।
पुरातत्व विभागको सहयोगमा दरबार संरक्षणको प्रयाससँगै दरबार परिसरलाई व्यवस्थित गर्ने काम भइरहेको बताइएको छ। दरबार क्षेत्रको संरक्षणका लागि परिसरमा तारबार गरिएको छ। दरबार हेर्न आउने पर्यटकलाई लक्ष्य गरी नजिकैको रजस्थल गाउँमा होमस्टे सञ्चालनमा ल्याइएको बताइएको छ। कोरोना फैलिएको बेला सहर बजार लकडाउनका कारण ठप्प हुँदा ठोर दरबार क्षेत्रमा दैनिक ठूलो संख्यामा मानिस घुम्न आउने गरेको स्थानीयवासीको भनाइ छ। दरबार क्षेत्रबाट धौलागिरी, अन्नपूर्ण लगायत हिम श्रृङ्खला एकसाथ अवलोकन गर्न सकिन्छ। हिमाली दृश्यका साथै उत्तरतर्फ कास्कीको भरत पोखरीको कोट भैरव, हुडीकोट, बरमान्डे थुम, निर्मल पोखरी, बरमानी र तलको सुरौदी फाँटको मनोरम दृश्यले जो कोहीलाई लोभ्याउने गरेको छ। दक्षिणतर्फ नवलपुरको देवचुली, बरचुली, तलतिर देखिने मान्द्रे, फिर्दी फाँट आदिको रमणीय दृश्य पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। धुले गौडाबाट सेती नदी किनारको रक गार्डन हुँदै हाइकिङ गरी करिब 4-5 घण्टाको हुराईमा दरबार पुग्न सकिने भएकोले एक दिनै हाइकिङका लागि पनि यो उपयुक्त गन्तव्य रहेको स्थानीयवासी बताउँछन्। आगन्तुक पर्यटकलाई सकेसम्म स्थानीय रूपमा उत्पादित वस्तु नै खुवाउने गरिएको होमस्टे सञ्चालकको भनाइ छ। रजस्थलमा हाल 10 घरमा घरवास कार्यक्रम सञ्चालन गरिएको छ। घरवासलाई व्यवस्थित सञ्चालन का लागि आफूहरूलाई तालिम लगायत सहयोगको खाँचो भएको घरवास व्यवसायको भनाइ छ। शताब्दी पुरानो ऐतिहासिक महत्व थुर्मुलकोट दरबार संरक्षण गरी यसको प्रवर्धन गर्न सकेमा वर्षेनी रीतिकै गएका बस्तीमा मानिस फर्किएर पुनः भरिपराव हुने विश्वास दिएको छ। दरबारलाई मिलेनियम ट्रेकको नक्सामा समेत समावेश गरिएको छ र यस पदमार्गमा आउने पर्यटकलाई दरबार अवलोकन गराउँदै नजिकै रहेको रजस्थल सामुदायिक होमस्टेमा बस्ने व्यवस्था मिलाउन सकिने जनाइएको छ। समितिले पदमार्ग क्षेत्रका ऐतिहासिक मन्दिर, गुफा आदिको संरक्षण एवं प्रवर्धनमा समेत जोड दिएको बताइन्छ। रेलधुरा सदरमुकाममा खेलकुदका लागि सेमी कभर ढल निर्माण कार्य अगाडि बढिरहेको छ। अमरगढी नगरपालिका 4 खलङ्गामा रहेको कभर ढल 2075 साल असारमा वर्षाका कारण भत्किएको थियो। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बजेटको व्यवस्था गरेपछि निर्माण कार्य अगाडि बढेको हो। उक्त सेमी कभर ढल 3 निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख रहेको छ। एक रिपोर्ट। डडेधुरा सदरमुकाम अमरगढी नगरपालिका 4 रहेको एकमात्र कभर ढल 2075 असार 31 गते वर्षातका कारण फत्किएको थियो। जिल्लाको महत्वपूर्ण एकमात्र कभर ढल फत्किँदा जिल्लामा खेलिने इन्डोर खेलहरू ब्याडमिन्टन, टेबल टेनिस, चेस खेलहरू प्रभावित भएका थिए। अहिले सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालय डडेलधुरा मार्फत नयाँ सेमी कभर ढल निर्माणका लागि बजेट विनियोजन भएर काम सुरु भएपछि खेलाडीहरू खुसी भएका छन्। कभर ढल हाम्रो भत्कियो, हामीले आफ्नो पालोमा खेल्न पाएनौँ। ब्याडमिन्टन, टेबल टेनिसहरू बाहिर यता हावाहुरी चल्ने हुनाले ब्याडमिन्टनहरू कभर ढलभित्रै खेल्न ठिक हुन्थ्यो। यो 5-6 वर्षको बिचमा धेरै खेलाडीहरू आउन सक्थे, युवा खेलाडीहरू जस्तै हाम्रै पालामा भत्कियो, हामीले खेल्न पाएनौँ। र अब यो सेमी कभर ढल बन्दैछ, इन्डोर गेमहरू हामीले खेल्नेछौँ। अब खुसी छु, प्रदेश सरकारको बजेटमा बन्दैछ, यो छिटोभन्दा छिटो बनोस्, काम नरोकियोस्। योभन्दा अगाडि पनि यो बजेट आएर 9 पिल्लर मात्रै हालेर यहाँ त्यत्तिकै खेडा गएर अहिले पनि त्यस्तै छ, त्यो पिल्लर 9 पिल्लर निकालेर फालेको छ। फेरि भन्दैछ यो काम नरोकियोस्, यो छिटो सम्पन्न होस् भन्ने चाहन्छु। अब यहाँ इन्डोरमा खेलिने गेमहरू हामीले बाहिर खेल्नुपर्ने हुनाले यहाँका खेलाडीहरूलाई धेरै समस्या छ। सरकारले अहिले त्यही बजेट छुट्याएको पनि धेरै खुसी भएका छौँ। कबड्डी भएर हामीले धेरै खेलहरू खेल्न पाएका थिएनौँ, यो बन्दैछ, अब हामी खेल्नेछौँ भन्ने धेरै खुसी लागेको छ। जस्तै भित्र खेल्ने गेमहरू ब्याडमिन्टन, चेस आदि यस्ता गेमहरू खेल्नबाट हामी वञ्चित थियौँ। हामी यहाँबाट खलङ्गाबाट धेरै खेलाडीहरू निस्किन्थ्यौँ, भत्किएर खेल्न पाएनौँ। यसअघि 2042 सालमा जिल्लामा पहिलो पटक बनाइएको सेमी कभर ढल 2075 असारमा भत्किएपछि जिल्ला सदरमुकाम कभर ढल विहीन बनेको थियो। आर्थिक वर्ष 2076 र 2077 राष्ट्रिय खेलकुद परिषदको करिब 10 लाख बजेटले कभर ढल निर्माणको काम सुरुवात गरिएको थियो। त्यसपछिका वर्षहरूमा कुनै पनि मन्त्रालयबाट बजेट विनियोजन नहुँदा सुरुवात गरिएको निर्माणको काम रोकिएको थियो।
टेन्डर आह्वान गरी निर्माण कार्य भइरहेको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष डम्बर बहादुर थापाले जानकारी दिनुभयो। सेमी पौडल तथा एउटा अफिस बिल्डिङ निर्माण भइरहेछ र यो चाहिँ बजेट चाहिँ तपाईँको सामाजिक विकास मन्त्रालयबाट मञ्जुर भएको र हामी जिल्ला खेलकुद समिति तन्त्रमा आइसकेपछि दुई वर्ष अगाडि हामीले टिका निर्माण गरी सामाजिक विकास मन्त्रालय अर्थ मन्त्रालयमा हामीले पेस गरेका थियौँ, जसको फलस्वरूप आज 2,27,00,000 बजेट विमोचन भएकोमा सो रकममा तपाईँको टिबिटिङ सिस्टम मार्फत 3% बिलो भएर 1,80,00,000 टेन्डर आह्वान भइसकेको छ। आह्वान भए पश्चात काम पनि सुचारु भएको छ, अहिले बिल्डिङको काम भइरहेको छ, लगत्तै अल्प पनि काम हुन्छ, सिम्पल हुन्छ। अब त्यो कभरडल बनिसकेपछि खेलाडीहरूको लागि एकदम सहजता हुन्छ, इन्डोर गेमहरू सबै गर्न सकिन्छ र यो इन्डोर कभरडल हुँदाखेरि खेलाडीहरूलाई धेरै मार्क भएको थियो, हामीले पनि खेलाडी उत्पादन गर्न हामीलाई एकदमै असहज भएको थियो। डाउनग्राउन्डमा थुप्रै प्रतिभावान खेलाडीहरू छन्, उहाँहरूलाई हामीले अगाडि ल्याउन सकिरहेका थिएनौँ। अब यो कभरडल निर्माण भइसकेपछि खेलाडीहरू आफसे आफ आउनेछन् र उत्पादन हुन्छ। हामी कभरडललाई सेमी कभरडलको अवधारणामा निर्माण गरिने भएको हो, जसमा एथलेटिक्स बाहेक सबै इन्डोर खेलहरू कभरडलमा खेल्न मिल्नेछ। उक्त सेमी कभरडल 3 वर्षमा निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। प्रतिदर्शन टेलिभिजन यसका लागि टरेन्द्रा सहकर्मी विमल चैतको अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज प्रदोष व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान् शिवको विशेष पूजा तथा उपासना गरेर प्रदोष व्रत गर्ने चलन। प्रदोषकाल सूर्यास्त हुनुभन्दा केही समय अगाडि सुरु भएर सूर्यास्तको केही समयपछि समाप्त हुने मान्यता। प्रदोष समयमा शुद्ध पवित्र भएर श्री महादेवको पूजा गर्नुपर्ने नियम। प्रदोष व्रत गरेर शिवको महिमा गान गरेमा भगवान आशुतोष शिव अत्यन्तै प्रसन्न हुने धार्मिक मान्यता। प्रदोषको व्रत बस्नाले दाम्पत्य सुख समृद्धि आयु आरोग्य प्राप्ति गरी अन्तमा मोक्ष प्रदान गर्ने शास्त्रीय मान्यता। विश्व वृद्ध दुर्व्यवहार जागरूकता दिवस आज हरेक वर्ष जुन 15 तारिकका दिन विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिएको। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कार्य योजनाले वृद्ध दुर्व्यवहारलाई जनस्वास्थ्य र मानव अधिकारको मुद्दाको रूपमा वर्णन गरेको। संसारमा वृद्धहरूको सङ्ख्या सन् 2030सम्ममा 1.4 बिलियन हुने अपेक्षा। दुर्व्यवहार गरिएका वृद्ध वयस्कहरूलाई अस्पतालमा भर्ना हुने सम्भावना दोब्बर हुने, नर्सिङ होममा जाने सम्भावना 4 गुणा र मृत्युको सम्भावना 3 गुणा बढी हुने। नेपालका 2200 तथा 2400 राजाको पालाका दरबारमध्ये तनहुँको ढोरमूलको दरबार एक मानिने। तनहुँको शुक्ला गण्डकी नगरपालिका 10मा रहेको यस दरबारलाई पछिल्लो समय संरक्षणसँगै पर्यटकीय स्वरूपको रूपमा प्रयोग गर्ने लक्ष्य। दरबार गढी त्यहाँ स्थित शक्तिपीठ देउती बजेको थान जेल घर टक्सार घर रानीगुवा आदिको भग्नावशेष तत्कालीन समयको दरबारका जीवन्त अवशेषका रूपमा रहेको। पुरातत्व विभागको सहयोगमा दरबार संरक्षणको प्रयाससँगै दरबार परिसरलाई व्यवस्थित गर्ने काम भइरहेको। दरबार क्षेत्रबाट धौलागिरी अन्नपूर्ण लगायतका हिमशृङ्खला एकसाथ अवलोकन गर्न सकिने। रेलधुरा सदरमुकाममा खेलकुदका लागि सेमी कभरडल निर्माण कार्य अगाडि बढ्दै सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बजेटको व्यवस्था गरेपछि निर्माण कार्य अगाडि बढेको। सेमी कभरडल निर्माणका लागि बजेट विनियोजन भएर काम सुरु भएपछि खेलाडीहरू खुसी। कभरडल 3 वर्षमा निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।